रेडियो कान्तिपुर रेडियो राष्ट्रको नाम र राजधानीको टुङ्गो लगाउन प्रदेश दुईको प्रदेश सभा बैठक जारी मधेसको पहिचान झल्कने गरी नामाकरण गर्न प्रदेश सभा सदस्यहरूको माग ट्रिपरको ठक्करबाट आमा छोरीको मृत्युपछि स्थानीयको प्रदर्शनले काभ्रेको पनौती अशान्त जिल्ला प्रशासनद्वारा कर्फ्यू जारी कोरोना भाइरस संक्रमण नियन्त्रण र सहज उपचारको व्यवस्था मिलाउन युरोपेली युनियनका नेताहरू बीच आज भिडियो कन्फरेन्स हुँदै र ओलम्पिक खेलकुदको आयोजना तथा तयारीबारे अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले छलफल गर्दै युईएफएको बैठक पनि आजै नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल समाचार अब विस्तारमा संघीयता कार्यान्वयनमा मधेस आन्दोलनको भूमिका महत्त्वपूर्ण रहेकाले समग्र मधेसको पहिचान झल्कने गरी नामाङ्करण गर्न सांसदहरूले माग गरेका छन् प्रदेश दुईको राजधानी र नामाङ्करण प्रस्तावमाथि परेको संशोधनबारे प्रदेशसभाको बैठकको छलफलमा भाग लिँदै सांसदहरूले समग्र मधेसको संस्कृति पहिचान झल्कने गरी नामाङ्करण गर्न माग गरेका हुन् बैठकमा बोल्दै प्रदेशसभा सदस्य पारस प्रसाद शाहले मधेस प्रदेश नामाङ्करण गरिएमा समग्र पहिचान झल्कने भन्दै सहमति जुटाउन माग गर्नुभयो अर्का सांसद बच्चा राउतले आफूहरूलाई सबैले मधेसी भनेर चिन्ने र त्यसैमा गर्व महसुस गरेको भन्दै मधेस प्रदेश राख्न माग गर्नुभयो सांसद रानी तिवारीले मधेसकै नाममा सयौंले शहादत प्राप्त गरेकाले उनीहरूको उच्च सम्मानका लागि पनि मधेस प्रदेश नै नाम राख्न उचित हुने धारणा राख्नुभयो बैठकमा संशोधन प्रस्ताव दर्ता गराएका सांसदहरूले अहिले धारणा राख्ने क्रम जारी छ त्यसपछि नामाङ्करण र राजधानी टुङ्ग्याउन मतदान हुने संसद सचिवालयका सचिव रञ्जित यादवले बताउनुभयो प्रदेशसभा सभामुख सरोज यादवको संयोजकत्वमा गत भदौ 29 गते उच्च स्तरीय छानबिन समितिलाई प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन जिम्मेवारी दिएको थियो तर उच्च स्तरीय समितिमा राजधानी जनकपुर राख्न दलीय सहमति जुटे पनि नाममा भने सहमति जुट्न नसक्दा मतदानको प्रक्रिया अघि बढाइएको संसद सचिवालयका सचिव यादवले बताउनुभयो प्रदेशको नामका विषयमा नेकपाले जानकी राजपा र समाजवादी पार्टीले मधेस प्रदेश र कंग्रेसले मिथिला भोजपुरा प्रदेश प्रस्ताव गरेका छन् प्रदेश दुईमा कुल 107 सांसद रहेका छन् नाम र राजधानी तोक्न दुई तिहाई बहुमत आवश्यक भए पनि कुनै दलसँग दुई तिहाई बहुमत छैन ट्रिपरको ठक्करबाट आमा छोरीको मृत्यु भएको विषयलाई लिएर काब भएको प्रदर्शनले उग्र रूप लिएपछि स्थानीय प्रशासनले काभ्रेको पनौतीमा कर्फ्यू जारी गरेको छ हिजो भएको दुर्घटनापछि पनौतीमा भएको प्रदर्शनले उग्र रूप लिएको थियो आज पनि बिहानैबाट प्रदर्शन सुरु भएपछि पनौती बस पार्क आसपास क्षेत्रमा कर्फ्यू लगाइएको प्रमुख जिल्लाधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिनुभयो पनौतीमा 5x54 नम्बरको ट्रिपरले हिजो ठक्कर दिँदा खानीखोला गाउँपालिका 1 26 वर्षीय जुनीमाया तामाङ र 3 वर्षीय छोरी स्मारिकाको मृत्यु भएको थियो आक्रोशित आफन्त र स्थानीयले टायर बालेर यातायात ठप्प पार्दा पनौती हुँदै गुण्ने यातायातका साधन अवरुद्ध भएको छ आक्रोशित आफन्त र स्थानीयले प्रदर्शन थालेपछि प्रहरीसँग बिहान केही बेर तनाव समेत भएको थियो स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो गोलीको छरा लागेर प्रहरी हवलदार सहित 6 र स्थानीय घाइते भएका छन् खानीखोला 1 कालिका प्राथमिक विद्यालयको प्रधानाध्यापक समेत रेकी तामाङ स्वास्थ्य जाँचका लागि बनेपा आउँदै गर्दा ट्रिपरले ठक्कर दिएको थियो मृतक आमा छोरीको शव पोस्टमार्टमका लागि बनेपा स्थित शेर मेमोरियल अस्पतालमा राखिएको छ खाद्य लगायत उपभोग्य वस्तुको पर्याप्त मौजदात रहेको भन्दै सरकारले अनावश्यक सञ्चिति नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ नुन पेट्रोलियम पदार्थ ग्यास तथा अन्य उपभोग्य वस्तुको पर्याप्त मौजदात रहेकाले आँतिएर सञ्चिति गर्नुपर्ने अवस्था नरहेको उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले बताउनुभयो रेडियो कान्तिपुरसँग कुरा गर्दै राज्यमन्त्री दुगडले बजारमा देखिएको कृत्रिम अभाव र कालोबजारी नियन्त्रण गर्न सरकार गम्भीर भएर लागेको दावी समेत गर्नुभयो यसै सन्दर्भमा हामीले राज्यमन्त्री दुगडलाई आपूर्ति व्यवस्था र बजार अनुगमनमा भइरहेको प्रगतिबारे सोधेका छौँ कालोबजारी र यो स्टक गरेर राख्ने जुन अहिले परम्परा हामीले देखिरहेछौँ यसलाई हामीले एकदमै निरुत्साहित गर्नको लागि हामी एकदमै तयार भएर बसेका छौँ हाम्रो टिमहरू खटिरहेछ हाम्रो टोलीहरू खटिरहेछ हामी आफै मन्त्रीहरू पनि अनुगमन गर्ने कार्यमा हामी आफै पनि गइरहेछ COVID-19 यो सङ्क्रमण छ यसबाट चाहिँ जनता रोगले भन्दा पनि वस्तुको अभावले गर्दा कालोबजारीले गर्दा आर्थिक मन्दीले गर्दा बढी प्रसिद्ध भइराखेको सरकारले योभन्दा अगाडिका परिस्थितिमा जुन
जुन हिसाबले कार्य सम्पादन गरेको थियो त्यसको असरले पनि राज्यप्रति जनताको विश्वास नभएर यो अवस्था सृजना भएको हो। अहिलेसम्म हेर्नुहोस् अहिलेसम्म हाम्रो जुन अध्ययन छ र हामीसँग जुन फिडब्याक आइरहेको छ, हामीले बजारबाट स्टक लिइराखेका छौँ, सरकारको आफ्नो खाद्य संस्थानको गोदाममा चाहिँ खाद्य वस्तुहरूको 3-6 महिनाको हामीसँग बफर स्टोर छ, 10-12 महिनासम्मको नुनको स्टक हामीसँग छ, 6 महिनाको चिनीको स्टक छ, औषधिहरूको पर्याप्त स्टक छ हामीसँग, मास्क र सेनिटाइजरमा अलिकति कमी देखिएको छ तर हामीले व्यवस्था गरिरहेको छौँ। 1 हप्ताभित्रमा मास्क र सेनिटाइजर पनि चाहिने जति यहाँ नेपालमा पर्याप्त मात्रामा उपलब्ध हुन्छ, त्यसको व्यवस्था र उत्पादनमा सरकार लागेको छ, उद्योगहरूलाई हामी प्रोत्साहित गरिरहेको उत्पादन गर्नमा र बाहिरबाट आयात गर्नमा, ग्यासको पनि अभाव नदिनको लागि हाम्रो बुलेटहरू तयार भएर चाहिँ हाम्रो भारतबाट चाहिँ पर्याप्त मात्रामा ग्यास आयात भइरहेको छ, पेट्रोलियम प्रोडक्टको हामीसँग पुरा भण्डारण छ, हामीसँग कहीँ कमी छैन। मन्त्रीजी, तपाईँले यो कुरा भनिरहँदा जस्तो ग्यास सर्वसाधारणले सहज रूपमा पाउन नसकिरहेको अवस्था छ भनेर त योभन्दा 1 हप्ता अगाडिदेखि नै ती कुराहरू त सरकारका जिम्मेवार मन्त्रीहरूले पनि थाहा पाइसकेको अवस्था छ। पेट्रोल पम्पहरूमा केही दिन अगाडिदेखि नै लाइन छ, निजी पेट्रोल पम्पहरू बन्द छ, अनुगमन र भएर पनि नदिने अथवा त्यस्ता पेट्रोल व्यवसायीहरू अथवा त्यस्ता विक्रेताहरूलाई कारवाहीको दायरामा ल्याउन सरकारको संयन्त्र चाहिँ कसरी परिचालन हुन्छ? अब हामी आफैले अनुगमन गरिरहेछौँ, कुनै पेट्रोल पम्पले पनि पेट्रोल दिन बन्द गरेको छैन, नेपाल राज्यभरिका पेट्रोल पम्पहरूले पर्याप्त मात्रासँग पेट्रोल छ, हामीले हाम्रो एनओसीले पेट्रोल बराबर दिइरहेछ, पेट्रोल डिजलहरूको कमी छैन। खाली के भइरहेछ भने अहिले हाम्रो उपभोक्ताहरू, हाम्रा ग्राहकहरू र जनता, आम जनताले हरेक चिजको अहिले भण्डार गरेर राख्ने, आफूसँग अलिक बढी नै स्टोर गरेर राख्ने मनस्थितिले गर्दा अहिले कमी देखिएको छ। खास गरेर अब जसलाई 10 लिटर पेट्रोल चाहिन्छ उसले 50 लिटर पेट्रोल राख्छ, एउटा सिलिन्डर ग्यास चाहिने 1 महिनामा खपत हुनेले 3-5 ग्यास सिलिन्डर राख्ने गरेको हामीले देखेका छौँ। त्यस्तै खाद्यान्नको पनि स्टोर गरेर राख्ने, मास्क पनि एउटा मास्क चाहिने 10-10 मास्क राख्ने भएपछि अलिकति आपूर्तिमा असहजता देखिएको छ, अलिकति गाह्रो देखिएको छ, तर पनि पर्याप्त मात्रामा स्टोक भएको हुनाले हामी जनतालाई जागरुक गर्न चाहन्छौँ र जनतालाई एउटा के मेसेज दिन चाहन्छौँ भने सरकारसँग पर्याप्त मात्रामा उपलब्धता छ हरेक चिजको, भारतको बाटो हाम्रो हामीसँग खुल्ला छ। म आफै गएर भारतका वाणिज्य उद्योग र आपूर्ति मन्त्रीसँग कुरा गरेर छलफल गरेर कुनै चिजको कमी हुन नदिन अनुरोध गर्दाखेरि उहाँले यसलाई एकदमै गम्भीरतापूर्वक लिनुभएको छ, तपाईँहरूलाई कुनै चिजको पनि हामी आपूर्तिमा कमी हुन दिँदैनौँ, अहिले औषधिहरूको पनि त्यहाँबाट आपूर्ति सुरु हुने अवस्था आइसकेका छ र अरू पनि केही पनि वस्तु हामीलाई चाहिएमा भारतले हामीलाई सहज रूपमा उपलब्ध गराइदिने भनेर एउटा प्रतिबद्धता गरेका छ। हाम्रो द्विपक्षीय वार्ता कन्टिन्यू चलिरहेको छ। म जनतालाई के एउटा अनुरोध गर्न चाहन्छु भने तपाईँ अनावश्यक रूपमा भण्डारण गरेर नराख्नु, कुनै चिजको पनि कमी हुन नदिन सरकार प्रतिबद्ध छ। सरकारको हरेक मन्त्रालय, सरकारको हरेक निकाय, सरकारको हरेक कर्मचारी अहिले कोरोना प्रभावित क्षेत्रमा खटिएका छन्, कुनै किसिमको पनि विकृति नहुन दिन पनि सरकार एकदम सजग भएर लागेको छ। दुईजना नेपालीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। पोर्चुगलको फारो सहरमा रहेका दुईजना नेपालीलाई कोरोनाको संक्रमण देखिएपछि थप 74 जनालाई स्थानीय प्रशासनले क्वारेन्टाइनमा राखेको छ। पछिल्लो समय युरोपेली मुलुकमा तीव्र रूपमा फैलिरहेको COVID-19 संक्रमणबाट नेपाली पनि प्रभावित हुन थालेको बेल्जियम सहकर्मी निलम घिमिरेले जानकारी दिइन्। युरोपेली मुलुकमा अधिकांश नेपालीको रोजगारी समेत गुम्ने खतरा आएको घिमिरेको भनाइ छ। पोर्चुगलमा करिब 15,000 हारारीमा नेपाली छन्। समाजवादी पार्टीसँगको एकता र अध्यक्ष मण्डलको नयाँ संयोजक चयन गर्न राष्ट्रिय जनता पार्टी राजपाको बैठक आज बस्दैछ। बैठक हिजो बस्ने भनिए पनि अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरको स्वास्थ्य प्रतिकूलताका कारण बैठक आजका लागि सारिएको हो। काठमाडौँको बबरमल स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजे बस्ने बैठकमा समाजवादी पार्टीसँगको एकता प्रक्रिया, महाधिवेशन तथा अध्यक्ष मण्डलको नयाँ संयोजक चयन गर्ने विषयमा छलफल हुने महासचिव केशव झाले बताउनुभयो। समाजवादी पार्टीसँग राजपा बीच एकीकरण हुने भनिए पनि लामो समयदेखि परिणाममुखी छलफल भने हुन सकेको छैन। राज्यपालले राष्ट्रिय सभा निर्वाचनका क्रममा सत्तारूढ नेकपासँग तालमेल गरेपछि समाजवादी पार्टीसँगको दूरी थप बढेको छ। आगामी वैशाखमा केन्द्रीय महाधिवेशन गर्ने भनिए पनि जिल्ला र क्षेत्रीय अधिवेशन सम्पन्न नहुँदा थप अन्यल बढेको छ। चक्रीय प्रणालीमा अध्यक्ष मण्डलका संयोजक परिवर्तन हुने, सहमति अनुसार भोलिदेखि नयाँ संयोजक चयन गर्ने विषयमा पनि आजको बैठकमा छलफल हुनेछ। हालका संयोजक महेन्द्र राय यादवको 2 महिने कार्यकाल आज सकिँदैछ।
कोरोनाको प्रभावका कारण अन्तर्राष्ट्रिय बजारमा घटेसँगै सुनको मूल्यमा आज भारी गिरावट आएको छ। सुन प्रतितोला 2000 रुपियाँले घटेको छ। हिजो 500 रुपियाँले बढेर 77,500 रुपियाँमा कारोबार भएको सुन आज तोलाको 75,500 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। पछिल्लो समय निरन्तर मूल्य घटे पनि बजारमा सुनको कारोबार भने हुन सकेको छैन। कोरोनाको विश्वव्यापी संक्रमणसँगै आर्थिक गतिविधि ठप्प हुँदा सुनको मूल्यमा समेत भारी गिरावट आइरहेको छ। यस्तै चाँदीको मूल्य आज प्रतितोला 80 रुपियाँले घटेको छ। चाँदी प्रतितोला 710 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमण नियन्त्रण एवं सहज उपचारको पहल स्वरूप युरोपियन युनियनका नेताहरू बीच आज भिडियो कन्फरेन्स हुने भएको छ। युरोपियली परिषद प्रमुख चार्ल्स मिसेलले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत कोरोना भाइरस नियन्त्रण गर्न, स्वास्थ्य सामग्रीको व्यवस्था गर्न र भाइरस संक्रमण औषधिबारे अनुसन्धान गर्न तथा आर्थिक क्षेत्रमा परेको प्रभावबारे कन्फरेन्समा छलफल हुने उल्लेख गर्नुभयो। विश्व स्वास्थ्य संगठनले युरोपलाई कोरोना भाइरसको संक्रमणको केन्द्रका रूपमा घोषणा गरेपछि ब्रसेल्सले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण प्रयासलाई थप सशक्त पार्ने उद्देश्यले भिडियो कन्फरेन्स आयोजना गरेको जनाएको छ। यसैबीच विश्वको 146 राष्ट्रमा कोभिड 19 संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। त्यस्तै 164,837 संक्रमित भेटिएका छन् भने मृतकको संख्या 6,470 पुगेको छ। सबैभन्दा बढी चीनमा 81,077 जना संक्रमित र 3,218 जनाको मृत्यु भइसकेको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना नियन्त्रणका लागि मलेसिया सरकारले लकडाउन गर्ने निर्णय गरेको छ। भोलिबाट लागू गर्ने हुने गरी लकडाउन मार्च 31 लागू हुनेछ। मलेसिया स्थित सञ्चार माध्यमहरूले जनाएअनुसार लकडाउन अवधिभर देश बाहिर जान समेत प्रतिबन्ध लगाइएको छ। देश बाहिर रहेका मलेसियनहरू स्वदेश फर्कनलाई भने नरोकिएको तर उनीहरूले स्वास्थ्य परीक्षण गरेर 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने जनाइएको छ। पर्यटकका लागि भने पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यो अवधिमा पर्यटकले मलेसिया प्रवेश पाउने छैनन्। अब खेल प्रसङ्ग। ओलम्पिक खेलकुदको आयोजना तथा आगामी सम्भावनाका विषयमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले आज भिडियो कन्फरेन्स मार्फत छलफल गर्ने भएको छ। आइओसीले जापान ओलम्पिक कमिटीसँगै अन्य सरकारवालासँग छलफल गर्न लागेको हो। ओलम्पिकको तयारी तथा विश्वव्यापी रूपमा फैलिएको कोरोनाको संक्रमणको असरका विषयमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले रायसहितको छलफल गर्न लागेको हो। अन्तर्राष्ट्रिय खेलकुद महासङ्घसँगको छलफलपछि आइओसीले आयोजक र सरकारवाला निकायसँग छलफल गर्न लागे शनिबार जापानी प्रधानमन्त्री सिन्जो आबेले ओलम्पिक खेलको तोकिएकै मितिमा हुने बताउनु भएको थियो। जापानले कोरोनाको संक्रमणका बावजुद पनि आयोजनाको तयारी अगाडि बढाएको जनाएको छ। तर कोरोनाको संक्रमणका कारण ओलम्पिक खेलको छनौट प्रतियोगिताहरू प्रभावित भएपछि आइओसीले मुख्य रूपमा यसैमा चासो राखेको छ। प्रतियोगिताको मिति पछि रहे पनि त्यस अघि नै सम्पन्न भइसक्नुपर्ने छनौटका खेलहरू नै नहुने सम्भावना बढेपछि आइओसीले आयोजक तथा सरकारवाला निकायसँग छलफल गर्न लागेको हो। आसन्न युरोकप फुटबल च्याम्पियन्स लिग र युरोपा लिग फुटबलका विषयमा निर्णय गर्न युरोपेली फुटबल महासङ्घ युईएफएको बैठक आज बस्दैछ। छलफलका लागि 55 एसोसिएट सदस्यसँगै क्लबका प्रतिनिधि र खेलाडी सङ्घका प्रतिनिधिलाई बोलाइएको छ। युरोपमा अधिकांश मुलुकमा कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेपछि युईएफएले आगामी रणनीति तय गर्न लागेको हो। जारी रहेका खेलसँगै यसै वर्ष हुने बहुचर्चित युरोकप फुटबलका विषयसँगै महिला र उमेर समूहका प्रतियोगिता के गर्ने र आगामी दिनहरूमा कसरी अघि बढ्ने भन्ने विषयमा महासङ्घले सदस्यहरूसँग छलफल गर्नेछ। सदस्यहरूको सुझावका आधारमा भावी योजना तय हुने युईएफएको तयारी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युरोकप सहित जारी रहेका प्रतियोगिताहरू तत्कालका लागि स्थगित गरेर अघि बढ्ने युईएफएको तयारी छ। सदस्यहरूबाट सन् 2021 समरमा युरोकप गर्ने गरी प्रस्ताव समेत ल्याउने गृह कार्य अगाडि बढेको हो। हवस् त्यही प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।